नमस्कार दर्शकवृन्द, यो हो अनलाइन खबरको ओके फ्रेस फेस। र ओके फ्रेस फेसमा हामी नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दै गर्नुभएका कलाकारसँग कुराकानी गर्छौँ। र आज मसँग हुनुहुन्छ माघको 18 गतेबाट रिलिज हुन लागेको चलचित्र रणवीरकी राम्री नायिका सुपुष्पा भट्ट। आउनुहोस् उहाँसँग, उहाँको फिल्म इन्डस्ट्रीको इन्ट्रेस्ट के हो, किन आउनुभयो, आएर अब के गर्नुहुन्छ, कस्तो धमाल मचाउनुहुन्छ, यो बारेमा कुराकानी गरौँ। वेलकम टु ओके फ्रेस फेस। के छ हाल छ? ठिक छ। ओके, सुपुष्पा, पुष्पा अगाडि सु किन जोड्या? मलाई पनि थाहा छैन है, खासै चाहिँ यो मलाई मेरो प्रिन्सिपल सरले राखिदिनु भएको नाम थियो, अनि मेरो पेरेन्ट्सहरूको नामसँग मिलाएर पनि राखेको थियो। ओके, पुष्पा भनेको आफ्नोमा राम्रो नाम, त्यसमा चाहिँ सु थप्यो भने सुगन्ध हुन्छ भनेर लाँदैन। ओके, कसरी तय भयो रणवीरसँगको यात्रा? तपाईँले अस्ति प्रशान्त दाईबाट आएको भन्नुभएको थियो होइन, अलिकति भनिदिनुहोस् त। मलाई चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिरहेको थियो, अब त्यो सबैलाई हुन्छ होइन, एउटा राइट प्लेटफर्म पाओस् भन्ने। अनि मलाई पनि त्यही क्रममा मैले प्रशान्त सरलाई चाहिँ, सर हेल्प मी, मलाई एउटा प्लेटफर्म चाहिरहेको छ भनेर भनेको थिएँ। अनि म उहाँले चाहिँ मलाई यहाँ अडिसन भइरहेको छ, आएर अडिसन देऊ न त, तिमीलाई इन्ट्रेस्ट छ भनेको थियो भनेर भन्नुभयो। म अडिसन दिएँ अनि सेलेक्ट भयो। ओके, प्रशान्त जीसँगको चिन्जान कसरी तपाईँको? त्यस्तो खासै चिन्जान चाहिँ होइन, म उहाँको एकदमै ठुलो फ्यान हो, शुभेच्छा दि उहाँको होइन। अनि उहाँसँग चाहिँ फेसबुकमा बोल्ने क्रममा चाहिँ मैले उहाँलाई भनेको थिएँ, अनि उहाँले कमेन्ट गर्नुभयो। तपाईँमा त्यो एउटा काम गरौँ, विशेष अभिनय गरौँ भने जुनुन चाहिँ खत्रै रहेछ होइन, कहिलेबाट आयो त्यो जुनुन? मलाई चाहिँ बच्चैदेखि के सानैदेखि अब टिभी हेर्ने होइन, टिभी हेर्दा पनि कहिले पनि बच्चामा कार्टुन भन्ने कुरै हेरिनँ कि मैले। जहिले पनि उठ्ने बित्तिकै मेरो घरमा चाहिँ सङ्ग्सहरू बस्थ्यो होइन, अनि त्यहाँ एक्सप्रेसन जस्तो दिनुभएको छ अब ऐनामा आउने, अनि एक्सप्रेसन दिन खोज्ने, अब त्यस्तो खालको थियो क्या। सानैबाट नायिका बन्छु भन्ने थियो, नायिका बन्छु भन्ने चाहिँ थिएन, मलाई गीतहरूमा इन्ट्रेस्ट लाग्ने कि, अनि मोडलिङ गर्छु भन्ने थियो, तर अब नायिका नै भयो। नायिका नै भयो है। ओके, कस्तो हुँदो रहेछ नायिका भइसकेपछिको त्यो यात्रा, कस्तो हुँदो? भर्खर सुरुवात त हुँदैछ, तर पनि त्यो एउटा मनमा अर्कै खालको अहिले खेल खेलिरहेको होला है। हजुर, मलाई चाहिँ एकदमै धेरै आउने दिनहरूको लागि होइन एकदमै प्रिपेयर हुनु छ, अब त्यसको लागि म क्लासेसहरू लिन्छु भनेर सोचिरहेको छु। एक्टिङ गर्न थालेपछि थाहा पाएँ कि कति गाह्रो छ एक्टिङ भनेर होइन, मैले कति धेरै कुरा सिक्न बाँकी रहेछ भनेर थाहा भयो। भनेपछि बाँकी नै छ त्यो पहिलो फिल्म, तर सिनेमा इन्डस्ट्रीमा आउनु, एउटा दुइटा फिल्म गर्नु, त्यसपछि चाहिँ फेरि लामो समयसम्म जानु, त्यो धेरै फरक कुराहरू हुन् है। के सोच्दै हुनुहुन्छ तपाईँ, अब आइहालेँ, रहर पुरा गरौँ, सानोदेखिको रहर थियो एउटा थियो भने छ कि होइन, लामो घोडा बन्नुपर्छ, रेसको घोडा बन्नुपर्छ, के सोच्दै? म चाहिँ भर्खरै प्ले ग्रुपमा छु जस्तो लाग्छ है, भर्खरै घिस्रिँदैछु होइन, अझ उठ्नु छ, दौडिनु छ, मलाई धेरै गर्नु छ, धेरै गर्नु छ। ओके, भनेपछि अब तपाईँको पुरै दिमाग, मन, मस्तिष्क सबै फिल्मको लागि नै केन्द्रित छ। ओके, अब रणवीरमा आउँ, माघको 18 रिलिज हुँदैछ होइन, अहिले चर्चामा पनि छ, गीत रिलिज भयो एउटा, कति गाह्रो हुँदो रहेछ गीतमा नाच्न, अझ त्यस्तो खालको गीत जुन चाहिँ अलिकति लोक लय अलिक चलिरहेको छ? म चाहिँ खासै अब सानैदेखि नाच्ने गर्ने भयो होला है, मलाई त्यस्तो गाह्रो नै लागेन, मैले इन्जोय गरेँ बाटो। इन्जोय गर्नुभयो। ओके, रणवीरको अस्ति ट्रेलर पनि रिलिज भयो, रणवीर एउटा पुरुष पात्रमाथि केन्द्रित फिल्म हो होइन, त्यसमा दुईवटा नायिका हुनुहुन्छ तपाईँ र शुभेच्छाजी। अरू सिनेमाबाट पनि डेब्यू गर्न सकिन्थ्यो होला नि, जहाँ तपाईँ सिङ्गल हिरोइन होइन, अझ फुल फ्रेम, किन रणवीरले रोज्नुभयो? मलाई चाहिँ अनेस्टली भन्नुपर्दा यो मेरो फर्स्ट मुभीको लागि अडिसन भनेर पनि मैले फर्स्ट टाइम थाहा पाएको होइन, थाहा पाएको भए अरू मुभीमा पनि म जान्थेँ होला ट्राई गर्नुको लागि। र यसमा चाहिँ अब यस्तो राम्रो राम्रो कलाकार, हाम्रो सिनियर कलाकार टिका पहाडी सर होइन, उहाँहरूको नाम सुन्ने बित्तिकै पनि मलाई गर्न मन लाग्यो कि, अब शुभेच्छा दि, प्रशान्त आम्राकर सर हुनुहुन्छ भनेर पनि, अनि स्क्रिप्ट पनि अब त्यस्तै राम्रो होइन, र हरेक क्यारेक्टरको त्यो पात्रहरूको चाहिँ त्यसले एउटा न एउटा इम्प्याक्ट छोड्छ जस्तो लाग्छ कि, मेरो मात्र नभए सानो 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 भूमिका हुनेहरूको पनि एउटा इम्प्याक्ट छोड्ने खालको छ। ओके, तपाईँको लागि यो सिनेमा विशेष छ, किनकि यो सिनेमा चल्नु नचल्नु भन्दा पनि तपाईँको क्यारेक्टर कस्तो छ भनेर चाहिँ दर्शकले जज गर्न सक्नुहुन्छ फिल्म हेरिसकेपछि होइन। दर्शक बाहिर निस्किँदै गर्दाखेरि धेरै कुराहरू दिमागमा घुमिरहँदाखेरि कुनै एउटा ठाउँमा सुपुष्पा घुम्नु चाहिँ घुम्नुहुन्न होला? मैले आफ्नो क्यारेक्टरलाई न्याय दिने कोसिस गरेको है, अब
उहाँहरूकै हातमा छ सबै कुरा. अहिले तपाईँलाई के लाग्छ किन तपाईँलाई दर्शकले मिडियाले समीक्षकले सम्झन पनि त आवश्यक छ नि होइन तपाईँ अगाडि बढ्नको लागि. त्यो भएकोले त्यो सम्झना दर्शकले तपाईँलाई गर्नु चाहिँ गर्नु त फिल्म है तपाईँको क्यारेक्टरप्रति गर्नुहुन्छ है. सिनेमाको ट्रेलर हेरिरहँदाखेरि सुशीलको प्रेम तपाईँसँग जस्तो पनि देखिन्छ, फेरि शुभेच्छासँग पनि देखिन्छ, आखिर प्रेम चाहिँ कसँग छ? ओके, तपाईँ रोमान्टिक क्यारेक्टरमा हो फिल्मभित्र रोमान्टिक? प्रायः नायिकाहरू जो चाहिँ भर्खरै टिनेज बडै फिल्म लाइनमा आउनुहुन्छ उहाँहरूलाई रोमान्टिक क्यारेक्टरमै बढी रुचि लाग्छ होइन. त तपाईँको हाइट हेर्दा तपाईँको बडी स्ट्रक्चर हेर्दा तपाईँलाई मैले चाहिँ त्यो एक्सन फिल्मको लागि चाहिँ खत्रै हुनुहुन्छ कि जस्तो लागिरहेको छ मलाई. मेरो दिमाग ओके तपाईँको चाहना बोलेको हो मैले. ओके, कसैले एक्सन फिल्म बनाउँदै हुनुहुन्छ भने सुपुष्पाजीलाई अफर गर्दा हुन्छ. अस्ति एकजना नायिका पनि आउनु भएको थियो उहाँलाई पनि एक्सन फिल्मै मनपर्छ अरे. ओके दर्शकबिन्दु, हामी ओके फ्रेस फेसमा छौँ. कस्तो पाउनुभयो छोटो अवधिमा फिल्म क्षेत्र? अहिले त एकदमै पढे लेखेको, त्यसपछि अलिकति पहिला पहिला नेपाली फिल्मका हिरोइनहरूको बारेमा धेरै कुरा हुन्थ्यो, अहिले अलिकति चेन्ज सिनारी चेन्ज भएको छ. तपाईँले चाहिँ कस्तो पाउनुभयो फिल्म लाइनमा आइसकेपछि? ओहो म आएर ठिक गरेको छु भन्ने लागिरहेको छ कि होइन खोइ के हो के हो भने के खोइ खेलिरहेको छ? म त पहिलेदेखि नै स्योर थिएँ कि म मुभी लाइनमा आउँछु नै, स्योर नै थियो. अब यो चाँडै भयो होइन, क्लासेसहरू लिएर आउँछु भनेर सोचेको थिएँ, अब लिन पाएन. त्यति अब अपर्च्युनिटी आएपछि ग्राब गर्न मन लाग्यो, त्यसलाई छोड्नै मन लागेन होइन. र म त एकदमै राम्रो लागेर नै आएको ए ओके, मलाई त नराम्रो लाग्ने भन्ने त्यस्तो छँदैछ. मलाई एकदमै आर्ट लभर होइन, मलाई मनपर्छ आर्ट. तपाईँले पहिला सिनेमाको लाइनको बारेमा केही कुराहरू सुन्नुहुन्थ्यो भनेको, तपाईँ त एकदम इन्ट्रेस्ट भएको मान्छे सुनिन्छ भने होइन, त्यो बेला कस्तो लाग्थ्यो? ओहो जाउँ कि नजाउँ भन्ने कन्फ्युजन हुन्थ्यो कि, अनि जानुपर्छ जे कुरा बाहिर आए पनि आखिर आफू नहालिकन त त्यो थाहा हुन्न भन्ने लाग्थ्यो. त्यस्तो नेगेटिभ प्रोज एन्ड कन्स सबै कुरामा हुन्छ है. अब त्यो नेगेटिभ आयो भन्दैमा त्यस्तो त्यो कहिले डिमोटिभेट भएन कि म चाहिँ आउनै पर्छ भन्ने थियो मेरो त. आउनै पर्छ भन्ने हजुर. एनी हाउ फिल्म इन्डस्ट्रीमा जाऊ हजुर होइन. ओके, रणवीरले के भन्छ त? रणवीर फिल्मले के भन्छ, के देखाउन खोजिएको छ फिल्ममा? यसमा एक्सन छ, रोमान्स छ होइन, अब एउटा युथको कहानी छ है, अनि कमेडीहरू पनि हेर्न सक्नुहुन्छ, थ्रिलर सबै खालको त्यो छ कि. मसाला छ फिल्ममा चाहिँ, मसला फिल्म, मसला फिल्म कि सुपुष्पा. अब फिल्मभित्र सुशील प्रशान्त ताम्राकार दाई, त्यसपछि तपाईँको शुभेच्छाजी, त्यसपछि टिका बाडीजी, त्यसपछि नरेश पौडेल जस्ता एकदम भेटरान कलाकारहरू फिल्मभित्र हुनुहुन्छ. यी कलाकारहरूभित्र तपाईँ रुमलिरहँदाखेरि चाहिँ म चाहिँ कतै छायामा ओझेलमा पर्छु कि यति धेरै सिनियर कलाकार हुनुहुन्छ भन्ने फिल हुन्छ कि? मलाई त झनै प्राउड फिल हुन्छ, मैले फर्स्ट फिल्मले यति राम्रो कलाकारहरूसँग गर्न पाएँ र उहाँहरूले त मलाई यति बच्चा जस्तै माया गर्नुहुन्थ्यो है. टिका सर, अब नरेश पौडेल सरले पनि यति धेरै माया गर्ने, अनि शुभेच्छाजी पनि म अलरेडी उहाँको एउटा फ्यान गर्ल होइन, उहाँलाई मैले इन्स्टाग्राम फेसबुकमा कति फलो गर्थेँ पहिलेदेखि होइन, र उहाँलाई भेटेपछि थाहा भयो कि उहाँ जस्तो देखिनुहुन्छ होइन, त्यस्तो त उहाँ हुनुहुन्छ नै, तर उहाँले त्यो गर्ने माया होइन, एउटा साथी जस्तै ट्रिट गर्नुभयो, मलाई हेल्प गर्नुभयो अगाडि कसरी बढ्ने भने, अहिले पनि कति धेरै कुराहरू सिकाउनुहुन्छ है, झनै सहयोग भयो छायामा. तर दुईजना नायिका हुँदाखेरि चाहिँ उसको भन्दा मेरो क्यारेक्टर कमजोर हो कि मेरो भन्दा उसको क्यारेक्टर कमजोर हो कि भन्ने एउटा एक प्रकारको त्यो भित्रभित्र चाहिँ डाहा हुन्छ भन्छन् नि. मलाई त साँच्चै त्यस्तो छैन, त्यस्तो लाग्छ छैन. ओके, अब सेकेन्ड फिल्मबाट अनि यस्तै भेटरान कलाकार, यस्तै एकदम ठुलो जमातमा काम गरौँ भन्ने छ कि होइन, अब मैले आफ्नो अझै फुल फेस काम पनि देखाउनुपर्छ भन्ने लागिरहेको छ? मेरो क्यारेक्टरले केही इम्प्याक्ट छोडोस् होइन त्यो फिल्ममा, अरू त जो भए पनि एकदमै राम्रो हुनुहुन्छ सबैजना. ओके, तपाईँले सानैबाट ऐना हेर्दै म डान्स गर्छु भन्नुभयो, ऐना हेरिरहँदाखेरि तपाईँ आफूलाई चाहिँ के भनेर भन्नुहुन्थ्यो, कति राम्रो छ है भन्नुहुन्थ्यो कि के लाग्थ्यो तपाईँलाई? हजुर, त्यस्तो राम्रो भन्दा पनि मलाई चाहिँ त्यो एक्सप्रेसन्सहरू दिन मन लाग्ने होइन, नक्कली बन्न मन लाग्ने, अनि बच्चैदेखि त्यो साडी, त्यो सलको मम्मीको सलको साडी लगाएर लिपस्टिक लगाउने, नक्कली पर्ने, अनि मेरो मम्मी ड्याडीहरूले पनि ताली पड्काइदिनुहुन्थ्यो क्या त्यो कुरामा, त्यो भएर पनि एउटा सपोर्ट. तपाईँलाई घरबाट पनि एकदम राम्रो सपोर्ट छ है. ओके, सुशीलसँग काम गर्नुभयो फर्स्ट फिल्ममा,
फिल्म लाइनमा जान्छु भन्दा भनिरहँदाखेरि चाहिँ तपाईँलाई कुन नायक चाहिँ एकदम वाह यो नायकसँग तपाईँको हाइट हेर्दा पनि अलि अग्लै हेर चाहिन्छ तपाईँलाई होइन तपाईँलाई चाहिँ कुन नायकसँग चाहिँ मैले अब फिल्म गर्न पाए हुन्छ भन्ने छ मैले भनिसकेँ सबैजना राम्रो हुनुहुन्छ म त भर्खरै आउँदैछु है त्यस्तो भन्नै मिल्दैन भन्न मिल्दैन त तपाईँ कसको फ्यान तपाईँ हिरोहरूमा हिरोइनमा तपाईँ सुशीलजी भन्नुभयो सुशीलजीको एक्टिङ देखेँ नि म त उहाँको फ्यान भएँ ए सुशीलजीको फ्यान हुनुभयो त्यस्तो एक्टिङ गर्नुभएको छ त्यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ अब पछाडि पछाडि रोइरहनु भएको छ होइन हामी पछाडि छौँ भने रुन मन लाग्ने क्या आफूलाई पनि त्यस्तो राम्रो एक्टिङ के उहाँको ओके म फर्स्ट टाइम उहाँसँग एक्टिङ गर्दा यस्तो नर्भस भएको थिएँ कि तपाईँ र सुशीलजी बिच एकदम नजिक नजिकको सम्बन्ध छ नि नजिक हुनुभएको छ भन्ने पनि चर्चा सुनेको थिएँ मैले हो नजिक त अब यस्तो पब्लिसिटी हुन्छ प्रमोसन हुन्छ दिइरहनु पर्छ नजिक त भइहाल्छ भनेको चाहिँ कसै कसैले तपाईँको सेटभित्रबाट नि तपाईँहरू दुईजना बिचमा प्रेम छ अरे भन्ने हल्ला पनि चलिरहेको थियो हो त्यस्तो होइन माया प्रेम साथ भन्ने कुरा एकअर्कामा आउनुपर्छ त्यसरी नै हो भनेको त्यो खालको एट्याचमेन्ट भएको होइन ढाक्नु भएको त होइन ओके सुशीलजीलाई सोध्नुपर्छ फेरि कुरा है ओके तपाईँलाई चाहिँ मेरो खुबी हुन्छ नि म चाहिँ फिल्म लाइनमा गएँ यो खुबी चाहिँ बढी देखाउन सक्छु भन्ने किनकि तपाईँलाई हाम्रो यो फर्स्ट फ्रेस फेस हो तपाईँले आफ्नै विज्ञापन गर्नुपर्छ क्या फेरि तपाईँलाई चाहिँ कति चाहिँ मेरो शक्ति मेरो पावर चाहिँ के हो भन्ने लाग्छ तपाईँको मेन प्लस पोइन्ट म चाहिँ डान्सहरू र मलाई एक्सप्रेसन चाहिँ अलि सक्छु जस्तो लाग्छ त्यो कुरामा चाहिँ ओके सबैजनाले भनेको फिडब्याक हुन्छ मैले भनेको फिल्म गरिरहँदाखेरि चाहिँ मैले अब मेरो फिल्मको करियर अगाडि बढाउने भने चाहिँ यो कुरामा मैले चेन्जेस ल्याउनुपर्छ वा सुधार गर्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई मलाई बोल्ने कुरामा म अझै पनि कन्फिडेन्स छैन साँच्चै भन्नुपर्दा है म मान्छेहरूसँग डिल गर्न सक्दिनँ त्यो कुरा अब यति धेरै मान्छेसँग भेटिन्छ होइन उहाँहरूसँग डिल गर्न सिक्नुपर्छ जस्तो लाग्छ एक्टिङ स्किल्स अझै धेरै चेन्ज हुनुपर्छ मेरो अझै राम्रो हुनुपर्छ जस्तो लाग्छ अनि त्यही नै हो यो सिनेमाको ट्रेलर आइरहँदाखेरि तपाईँलाई अरू कसरी एप्रोच गर्नु भएको छ आइसक्यो भनेपछि तपाईँ चाहिँ यसको रिजल्ट हेर्ने प्रतीक्षामा हुनुहुन्छ ओके राम्रो त्यो पनि हो एकदम सही कुरा हो होइन सुपुष्पाजी अहिले जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा नायिकाहरू बिचमा एकदम धेरै कम्पिटिसन पनि छ यति धेरै नायिकाहरू आइरहनु भएको छ कि कतिपय सयजनामा एक दुईजना मात्र यहाँ रहनु भएको छ अरू त आउनै जाने क्रम भइरहेछ त्यो देखिरहँदाखेरि चाहिँ तपाईँ के फिल गर्दै हुनुहुन्छ मैले चाहिँ आफूलाई चाहिँ कुन तरिकाले अगाडि बढाएँ भने चाहिँ म त्यो एक दुईजना ग्रुपमा पर्छु जस्तो लाग्छ फर्स्ट अफ अल म आफूमै अनेस्ट हुनु पऱ्यो है म आफूले आफूलाई विश्वास गरेर अगाडि बढ्नु पऱ्यो त्यसरी नै हो आफूमा विश्वास भयो भने सायद केही कुरा पनि इम्पोसिबल चाहिँ छैन जस्तो लाग्छ ओके तपाईँलाई आफू सिनेमाभित्र हेर्दा र बाहिर झट्ट हेर्दामा कहाँ चाहिँ राम्रो लाग्यो सिनेमामा जब उहाँहरूले यस्तो मेकअप गर्नुहुन्छ होइन क्यामराहरू मिलाइदिनुहुन्छ डेफिनेटली ओके एउटा हिरोइन हुनको लागि चाहिँ के चाहिन्छ जस्तो लाग्छ मलाई पूर्ण हिरोइन एउटा हिरोइनले एक्टिङले पुरा हुन्छ एक्टिङ चाहिन्छ अब हजुर आउट अफ ब्युटी भन्यो कुनै हिसाब कति ठाउँमा चाहिन्छ होला है तर मलाई चाहिँ एक्टिङ नै हुनुपर्छ जस्तो लाग्छ नि तपाईँलाई नेपाली फिल्मको कुन हिरोइनको एक्टिङबाट एकदमै तपाईँ प्रभावित हुनुहुन्छ मलाई एकदमै धेरै मनपर्छ मैले उहाँको तलबजङ भर्सेस टुल्के त्योबाट म उहाँको एकदमै फ्यान भएको थिएँ र उहाँको सिनेमामा मात्र नभएर उहाँको त्यो बोल्नेस स्टाइल त्यो कन्फिडेन्स त्यो बोल्नेस मलाई एकदमै मनपर्छ ओके सिनेमा क्षेत्र अब गसिपको एउटा क्षेत्र पनि हो होइन धेरैजना चाहिँ गसिपसँग डराउनुहुन्छ होइन त्यो गसिपलाई ह्यान्डल गर्ने पावर ममा कति छ जस्तो लाग्छ मलाई सक्नुहुन्छ किनकि भनिहालेँ है म चाहिँ सानो बेला हुँदा फेरि अलिक मोटी होइन त्यस्तो चबि अनि म चाहिँ बडी सेमिङ अनि त्यो बुलिङ मेरो एकदमै भइसकेको कुरा क्या तर त्यो हुँदा पनि मैले आफूले आफूलाई विश्वास गर्न कहिल्यै छोडिनँ होइन र अहिले पनि अब आइहाल्छ नेगेटिभ कमेन्ट्सहरू त है त्यसलाई ट्याकल गर्न चाहिँ म सक्छु तपाईँ मोटी भन्नुभयो है पहिला हजुर फिल्ममा आउनको लागि चाहिँ के गर्नुहुन्छ तपाईँले आफूलाई मैले चाहिँ कस्तो भन्दा 12th क्लास सकेपछि मेरो 6 month ग्याप भएको थियो होइन त्यो टाइममा चाहिँ मैले मलाई जहिले पनि मेरो सोच के हुन्थ्यो भन्दा मैले जे पढे पनि जे गरे पनि पछि म मिडियामै हुन्छु भन्दै थियो होइन र त्यो टाइममा चाहिँ मैले
दुई महिनामै होला मैले 10 केजी वेट लस गरेको थिएँ कि हो र हजुर दिनु न टिप्स कसरी गर्थ्यो प्रपर डाइट है अनि एक्सर्साइजहरू गर्थेँ अनि केही काम नगर्ने मान्छे म त्यो बेलामा चाहिँ काम गर्ने के जे भए पनि गर्ने अनि मम्मीले रुम सफा होइन मम्मी म गरिदिन्छु भन्ने सफा गर्ने हो त्यस्तो गरेर भनेपछि रणवीरको लागि नायिकाले चाहिँ वेट घटाउनु भएछ हिरोले चाहिँ बढाउनु भएछ ओके हिरोले 15 केजी वेट बढाउनु भएको मलाई त गोविन्द सरले के अरे म धेरै दुब्लाएँ भनेर तिमी अलिक मोटौ भन्नुभएको थियो कि क्यामेरामा किनकि मेरो फेस यस्तो भयो तिम्रो भनेर भन्नुभएको थियो अलिक खान थालेको खुसी भएर धेरै मोटाएछु फेरि मोटाउनु भयो तपाईँ ओके भन्छ तपाईँमा त्यो एउटा प्यासन एउटा डेडिकेसन चाहिँ छ ओके अब दर्शकले तपाईँलाई चाहिँ फिल्म हेरिसकेपछि कुन नजरले चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गरिदिउन् भन्ने छ किनकि दर्शकको मूल्याङ्कन सबै ठुलो कुरा हो होइन फिल्मलाई लागि कसरी मूल्याङ्कन गरौँ सुपुष्पालाई दर्शकले मलाई त उहाँहरूले ओहो यो हिरोइनको एक्टिङ कस्तो राम्रो रहेछ भनिदिनु भयो भने सबैभन्दा ठुलो कुरा एक्टिङ नै प्रशंसा गरिदिनु भयो भने ओके अहिले मैले तपाईँलाई हिरोइन सोधेँ तपाईँलाई कुन हिरोको एक्टिङबाट तपाईँ सुशीलजीले नाम तपाईँ लिनुभयो होइन सुशीलसँग काम गरेर तपाईँलाई अरू को देख्नु भएको छ ओके फेसनमा चाहिँ कस्तो रुचि छ तपाईँलाई एकदम फिट फाइट भएर हिँडौँ भने छ कि अब त हिरोइन भइसक्यो ड्रेसहरूमा पनि अलिक बढी ध्यान दिनुपर्छ होइन मिडियाको क्यामेरा कहाँ कति कति तिर्सिनु थाहा हुन्न कस्तो ड्रेस चाहिँ बढी मनपर्छ अब ड्रेस मलाई सिम्पल एकदमै डिसेन्ट खालको एकदमै त्यस्तै खालको मनपर्छ सिनेमा गरिसकेपछि तपाईँलाई तपाईँको साथीहरू तपाईँलाई जसले चाहिँ तपाईँसँगै पढेका साथीहरूले के प्रतिक्रिया दिइरहेछन् अब तपाईँलाई हेर्ने नजरिया पनि त बदलियो होला मलाई चाहिँ जसले एकदमै जिस्काउनु हुन्थ्यो होइन पहिला जसको कारणले म रोको छु होइन उहाँहरूले नै मलाई ओहो वेयर प्राउड अफ यु भन्नुहुन्छ मेरो लागि एकदमै ठुलो अचिभमेन्ट हो त्यो चाहिँ फेसबुकमा प्रेम प्रस्ताव कति बढाएका छन् अब त्यो त आइ नै हाल्छ है के भन्छन् माया गर्नेहरूले प्रेम प्रस्ताव राख्नेहरूले भन्नुहुन्छ भन्नुहुन्छ कोही कोहीले भन्नुहुन्छ तपाईँलाई चाहिँ कस्तो युवाहरूले चाहिँ अलिकति हुन्छ नि तपाईँ आफू पनि एकदम बोल्ड एन्ड ब्युटी टक्क हेर्दै केटाहरूलाई चाहिँ ज्याङ्गो भन्छ क्या त्यस्तोलाई होइन केटीलाई के भन्छ ठ्याक्कै थाहा छैन मलाई लेडी टर्न भन्नुहुन्छ सुशीलजीले ओके तपाईँलाई चाहिँ कस्तो केटाहरू चाहिँ मनपर्छ टक्क हेर्दाखेरि किन सब एकैचोटि बानीबाट थाहा हुन्न होइन टक्क हेर्दाखेरि चाहिँ कस्तो केटाले बढी इम्प्रेस गर्छ मलाई चाहिँ कस्तो त्यो भन नि मलाई जसको बोली राम्रो हुन्छ नि त्यसमा चाहिँ म साह्रै अट्र्याक्ट हुन्छु कि आवाजमा ओके भनेपछि बोली मिठो बोल्नेहरू चाहिँ अन्त रेस्पेक्ट गर्ने आउटर अपियरेन्स त अब कस्तो भन्ने है अब अलिकति म लङ छु त्यही भएर पनि अलिक हाइट नै हो भन्ने त भइहाल्छ त्यस्तो ओके मेकअपमा कति इन्ट्रेस्ट छ मेकअपमा चाहिँ जेरो थियो पहिला अहिले चाहिँ बल्ल सिक्दैछु सिक्दै हुनुहुन्छ ओके माघको 18 गतेबाट रणवीर आउँदैछ रणवीरकी दुई नायिकामध्येको एक नायिका सुपुष्पाजी तपाईँको सिनेमा इन्डस्ट्रीको करियर एकदमै राम्रो होस् एकदमै फलोस् फुलोस् तपाईँ जे सोचले आउनु भएको छ अब ऐनाको अगाडि होइन क्यामेराको अगाडि नै तपाईँको एक्टिङ दर्शकले एक्सेप्ट गर्नुहोस् हाम्रो शुभकामना थ्याङ्क यू भेरी मच हाम्रो ओके फ्रेस फेसमा कुराकानीको लागि तपाईँको सिनेमाको लागि अल द बेस्ट थ्याङ्क यू सो मच फर ह्याभिङ मी है फर्स्ट अफ अल अनि माघ 18 गते फेब्रुअरी 1 चाहिँ हाम्रो मुभी आउँदैछ हजुरको माया साथ र सपोर्टको अपेक्षा राखेको छु मुभी हेरिदिनु होला धन्यवाद ओके दर्शकवृन्द आज हामीले चलचित्र रणवीरकी नायिका जसलाई नायकले लेडी डन भन्नुहुन्छ सुपुष्पा भट्टसँग कुराकानी गऱ्यौँ सुपुष्पासँगको यो रमाइलो कुराकानी सँगसँगै आजको ओके फ्रेस फ्रेसबाट तपाईँकै विजय आवाजलाई पनि बिदा दिनुहोस् नमस्कार